नमस्ते, मेरो नाम हो गरिमा गजुरेल, म भोजपुरी लाइनको अध्यक्ष हो र अब म यहाँ बाल बालिकाको चारवटा अधिकार भन्न चाहन्छु। फर्स्टमा आउँछ, हाम्रो फर्स्ट नम्बरमा आउँछ बाल बचाउ, र त्यसपछि आउँछ बाल संरक्षण, त्यसपछि आउँछ बाल विकास, र त्यसपछि आउँछ बाल संरक्षण, बाल सहभागिता आउँछ। र यसमा के पर्छ भनेपछि आज हामी सरसफाइको बारेमा केही भन्न चाहन्छौँ। त्यसैले हाम्रो टोलमा सबै नगरपालिकाको मान्छेहरू आएर नगरपालिकाहरूको मान्छे आएर हामीलाई सिकाउनु भएको थियो। त्यसै हामीले पनि अरूलाई सिकाएर यो नगरपालिकालाई बालमैत्री बनाउने इच्छा छ। र अब म बालबालिकाहरू सरसफाइमा किन ध्यान दिनुपर्छ भने बालबालिकाहरू